जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक कार्यक्रम प्रहरी अनुरोधमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। दर्शकवृन्द, सदाझैँ आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै टेली चलचित्र कुदृष्टि लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। अख्तियारबाट आएका प्रहरी हौँ भनी नियन्त्रणमा लिएर ट्याक्सी चढाइ लगी खुकुरी देखाई लुटपाट गर्ने गिरोहलाई महानगरीय प्रहरी अपराध महाशाखाको टोलीले फागुन 11 गते उपत्यकाका विभिन्न स्थानबाट पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा काठमाडौँ मनमैजु बस्ने रुकुम रन्मा माइकोट एकका विश्वास घरती मगर, काठमाडौँ मित्रनगर बस्ने रुकुम रन्मा माइकोट तिनका धनबहादुर परियार, काठमाडौँ वसुन्धरा बस्ने गोर्खा तापले दुईका नारायण बानिया, काठमाडौँ सामाखुसी बस्ने गोर्खा नगरपालिका दुईका सुदीप थापा मगर, काठमाडौँ वनस्थली बस्ने गोर्खा तापले छका अशोक बानिया र काठमाडौँ वसुन्धरा बस्ने गोर्खा तापले दुईका शिवबहादुर बानिया रहेका छन्। काठमाडौँ न्यू रोड स्थित ग्लोबल आइएमई ब्याङ्कबाट प्रेम नारायण खराल र विधान खरालले 4,27,000 झिकेर बाहिर निस्किएको अवस्थामा नियन्त्रणमा लिएर वसुन्धरा पुर्याई उक्त नगद 3 थान चेक, 3 थान मोबाइल र पर्स समेत लुटपाट गरेको थियो। पक्राउ अभियुक्तहरूलाई आवश्यक काम कारवाहीको लागि महाशाखाले महानगरीय प्रहरी परिसर टेकु काठमाडौँमा पठाएको छ। महानगरीय प्रहरी अपराध महाशाखाको टोलीले फोन तथा एसएमएस मार्फत 1 करोड रुपियाँ माग गर्ने काठमाडौँ महानगरपालिका नयाँ बजार बस्ने धादिङ जीवनपुर 5 का विदुर पौडेललाई फागुन 11 गते पक्राउ गरेको छ। मुकुल फाइनान्स लिमिटेडका सञ्चालकसँग ठूलो रकम असुल गर्ने उद्देश्यले विभिन्न व्यक्तिको नामबाट सिम कार्ड निकाली फोन तथा एसएमएस मार्फत 1 करोड रकम माग गरेको र रकम नदिए अपहरण गरी ज्यान मार्ने समेतको धम्की दिएका थिए। अब पालो विभागीय समाचारको। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जको तत्त्वावधानमा प्रहरी प्रधान कार्यालय सञ्चार निर्देशनालयमा सञ्चालित रेडियो अपरेटर ग्रेड 3 900 समूहको तालिम फागुन 5 गते समापन भएको छ। सो समापन कार्यक्रमका प्रमुख अतिथि प्रहरी नायब महानिरीक्षक डाक्टर राजीव सुब्बाले प्रशिक्षार्थीहरूलाई पुरस्कार एवं प्रमाणपत्र वितरण गर्नुहुँदै नेपाल प्रहरी सङ्गठनलाई प्रभावकारी कार्य सम्पादन र सूचना प्रवाहमा महत्त्वपूर्ण भूमिका रहेकोले तालिमबाट सिकेका व्यावसायिक ज्ञानलाई कार्यक्षेत्रमा संवेदनशील भई लागू गर्न प्रशिक्षार्थीहरूलाई निर्देशन समेत दिनुभयो। तालिम संयोजक प्रहरी नायब उपरीक्षक इन्जिनियर दामोदर कणेलले तालिम सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्दै 75 दिन कार्य अवधि रहेको तालिममा 35 जना प्रहरी जवानहरूको सहभागिता रहेको जानकारी दिनुभएको थियो। नेपाल प्रहरी उच्च माध्यमिक आवासीय विद्यालय साँगाको 33 स्थापना तथा खेलकुद दिवस कार्यक्रम सोही विद्यालयमा आयोजित एक समारोहबीच फागुन 12 गते सम्पन्न भएको छ। प्रहरी वरिष्ठ उपरीक्षक पवन प्रसाद खरेलको प्रमुख आतिथ्यमा भएको उक्त समारोहमा उहाँले विद्यालयको वार्षिक पत्रिका दीपिकाको 28 अङ्कको लोकार्पण गर्नुभयो। समारोहमा प्रहरी वरिष्ठ उपरीक्षक खरेल तथा जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रमुख प्रहरी उपरीक्षक सहकुल बहादुर थापाले 2072 एसएलसीमा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीहरू तथा विद्यालयका विभिन्न विद्यामा उत्कृष्ट विद्यार्थी, स्थापना दिवसमा आयोजना गरिएका विभिन्न अतिरिक्त क्रियाकलापका विजेताहरूलाई छात्रवृत्ति तथा पुरस्कार वितरण गर्नुभयो। सो समारोहमा प्रहरी वरिष्ठ उपरीक्षक खरेलले गुणस्तरीय शिक्षाका साथसाथै अतिरिक्त क्रियाकलाप प्रदान गर्दै आएको चर्चा गर्दै विद्यार्थीमा अन्तर्निहित प्रतिभा अभिवृद्धि गराउनु आजको आवश्यकता रहेको बताउनुभयो। उक्त विद्यालयका प्रिन्सिपल नवीन श्रेष्ठले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो भने विद्यालयका कमान्डेन्ट प्रहरी नायब उपरीक्षक दिनेश राज मैनालीले धन्यवाद ज्ञापन गर्नुभएको थियो। समारोहमा विद्यालयका विद्यार्थीहरूले मास पिटी मार्च पास गर्नुका साथै जुडो, कराते, तेकान्दो लगायतका अतिरिक्त खेलहरू र सांस्कृतिक क्रियाकलाप समेत प्रस्तुत गरेका थिए। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जको तत्त्वावधानमा प्रहरी प्रधान कार्यालय विपद व्यवस्थापन महाशाखा सामाखुसीमा सञ्चालित कम्बाइन्ड रेस्क्यु टेक्निस तालिम प्रथम समूहको फागुन 9 गते समापन भएको छ। तालिम समापनका अवसरमा महाशाखामा आयोजित समारोहमा सोही महाशाखा प्रमुख
प्रहरी वरिष्ठ उपरीक्षक नारायण सिंह खड्काले प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र वितरण गर्नुहुँदै संगठनको नीति अनुरूप सञ्चालन गरिएको यस तालिमले जुनसुकै समयमा आउने विपदको व्यवस्थापन तथा पीडितको उद्धार गर्न सहयोग पुग्ने उल्लेख गर्नुभयो। दर्शकवृन्द, कार्यक्रमको दोस्रो प्रस्तुति टेली चलचित्र कुदृष्टि। हजुर, दाई बित्नु भएको यत्रो वर्ष भएर पनि यी नानीहरूलाई तपाईँले कहिले दाई नभएको महसुस गर्नु भएन? एक्लै गर्न कति गाह्रो हुन्छ नि। उहाँको जस्तो सजिलो त कहाँ हुन्छ र बाबु। फेरि त्यसो भनेर अल्झिएर बस्नु पनि त भएन, यिनीहरूको आउँदै गरेको भविष्यलाई पनि त हेर्नु पऱ्यो नि। भाउजू, त्यस्तो कुनै गाह्रो साह्रो पऱ्यो भने मलाई अप्ठ्यारो नमानिकन भने हुन्छ? फेरि म पनि यही घरको परिवार जस्तै त हो नि। भइहाल्छ नि बाबु, उहाँको सबैभन्दा प्यारो भाइ नै तपाईँ हुनुहुन्थ्यो। फेरि उहाँले मलाई यिनै छोराछोरीको भविष्य बनाउने एउटै मात्रै जिम्मेवारी त दिएर छोड्नु भएको छ। छोरी, अबको परीक्षा भनेको तिम्रो भविष्य तय गर्ने कडी हो। यसमा राम्रो गर्न सक्यो भने तिम्रो बाबाले देखेको सपना पुरा हुनेछ। तपाईँ मेरो पढाइको बारे कुनै चिन्ता नलिनुहोस् मम्मी, म राम्रोसँग पढ्छु। बरु हजुरले चाहिँ यसको राम्रो ख्याल गर्नु। ओए, त मलाई धेरै नजिस्काए, त पढ्न आफ्नो, म पढिहाल्छु नि। त होस्टेलमा बस्दैछु, म त घरमै मामुसँग बस्छु। भनिदिएको पो त धेरै दुःख नदे मामुलाई। तिमी पनि भाइलाई जिस्काउन त। ए साजन, तिमीले कतिको याद गरेको छौ? के कुरा किरण? त्यो अनुदिदीले आजभोलि रातो कपडा लगाएर हिँड्न थाल्नु भएछ नि। ए हो र, राम्रो गर्नुभएछ दिदीले। उहाँको श्रीमान बित्नु भएको त भर्खरै 2 वर्ष त भयो नि।
फेरि हाम्रो नेपाली समाजमा कहाँ त्यसरी एकल महिलाले रातो कपडा लगाउन पाइन्छ र सेतो नलगाउँदैमा आफ्नो मरेको श्रीमानप्रतिको उत्तरदायित्व भुल्ने कुरा हुँदैन किरण अनु दिदीले त झन् रातो लगाएर आफ्नो आत्मबललाई दोहोरो बनाउनु भएको छ हेर किरण नारीहरू यो समाजका कठपुतलीले होइनन् उनीहरू आफ्नो इच्छाअनुसार यो समाजमा बाँच्न पाउनुपर्छ भन भन आखिर त पनि अनु दिदीकै प्रिय त परिस दिदी तपाईँलाई अप्ठ्यारो लाग्दैन भने म एउटा कुरा भनौँ के कुरा होला र भाइ त्यस्तो भन्नु न मेरो एउटा साथी छ उसको श्रीमतीको मृत्यु भएको 2 वर्ष भइसक्यो अस्ति तपाईँलाई उसले देखेपछि बिहे गर्ने कुरा गर्दै थियो तपाईँको विचार के छ यही बुझ्न आएको म त साजन भाइ मेरो अवस्था तपाईँलाई थाहा छँदैछ नि कसरी सोच्नुभयो कि मैले बिहे गर्छु भनेर हेर्नुहोस् दिदी समाजमा बुवा बिना र पति बिना बाँच्न साह्रै गाह्रो छ नानी बाबुहरूलाई पनि पिताको मायाको खाँचो छ यदि तपाईँले बिहे गर्नुभयो भने त्यो उनीहरूको खाँचो पनि पुरा हुनेछ र तपाईँलाई पनि सहारा मिल्नेछ त्यसैले यो कुरा गर्न आएको हुँ दिदी म हेर्नुहोस् आजन भाइ भलै उहाँको साथ छुटेको होस् तर पनि एक्लो महसुस कहिल्यै भएन मलाई अर्को रह्यो कुरा छोराछोरीलाई बाबुको नामको छत्रछाया मिल्ने त्यो पनि उहाँको नामको सायाबाट कसैले हटाउन सक्दैन मलाई हेर्नुहोस् दिदी यो त तपाईँको निजी जिन्दगी हो मैले त सुझाव बाहेक के नै दिन सक्छु र तैपनि एकपटक सोच्नुहोस् बिहानसम्म मम्मीसँग कन्ट्याक्ट भइरहेको थियो दिउँसो मम्मीले फोनै उठाउनु भएन अनि पछि घर आउँदा त बिहान तिमीसँग कुरा हुँदाखेरि त्यस्तो केही भन्नुभएको थियो मम्मीले त्यस्तो त केही भन्नुभएको थिएन भएको भए मम्मीले भन्नुहुन्थ्यो होला Thank you.
साजनजी, तपाईँ अनुको मृत्यु हुनुभन्दा दुई घन्टा अगाडि उहाँको घरमा जानुभएको रहेछ। त्यसको मतलब अनुको मृत्युको कारण पनि तपाईँलाई थाहा होला। हो सर, जान त म अनु दिदीको घरमा गएको थिएँ, तर आजसम्म त मैले आफ्नो धर्म छोडेकी छैन भने अबको बाँकी दिन पनि मैले आफ्नो जिम्मेवारीका साथ एकल जीवन जिउन सक्षम हुनेछु साजन भाइ। हुन त हो दिदी, तर पनि एकटी महिलालाई हाम्रो समाजले हेर्ने दृष्टिकोण त फरक छ नि। अरूले के भन्छन् र यो समाजले के भन्छ भन्दा पनि मेरो आफ्नो सन्तानको भविष्य हेर्नु छ साजन भाइ। मैले अरूसँग बिहे गरेर जानु भनेको आफ्नो श्रीमानप्रतिको धर्मलाई बिर्सिनु हो। यस्तो मबाट कदापि हुँदैन साजन भाइ। असल त दिदीले अलिअलि रातो लगाउन थाल्नुभएछ, मलाई त एकदमै खुसी लागेको छ। सेतो लगाएर पनि के गर्नु र भाइ, समाजको नजरमा कमजोर देखिने मात्र त हो नि। म त यो समाजमा एउटा उदाहरण भन्न चाहन्छु। ठिकै छ दिदी, तपाईँले भनेको पैसा ल्याइदिएको छु, त्यो पैसा लिनुहोस्। म अलि हतारमा पनि छु, मलाई आउँछ। हुन्छ भाइ, यो पैसा चाहिँ केही समयपछि मात्रै फिर्ता गर्छु है भाइ मैले। हुन्छ भइहाल्छ नि। सर, मैले भेट्दा त अनु दिदी ठिकै हुनुहुन्थ्यो, अचानक यो अप्रिय घटना कसरी घट्यो म आफै सोच माग्न छु सर। हुन्छ साजनजी, यो घटनाको अनुसन्धान भइरहेको छ, तपाईँलाई पऱ्यो भने फेरि बोलाउन सक्छौँ, फेरि आइदिनु होला। हुन्छ सर। हेलो सर, जय नेपाल। जय नेपाल सर, त्यो अस्ति अनुको घटनामा शङ्कित व्यक्ति कुमारलाई हामीले पक्रेर ल्याएको छु सर। उहाँलाई राम्रोसँगले अनुसन्धान गर्नु होला, थ्याङ्क यू। ल, जय नेपाल। फोन त मैले भाउजूलाई गरेको थिएँ तर हेलो हेलो भाउजू, सुन्नु न, आज तपाईँको कतै जाने काम त छैन होला नि? जाँदिन त बाबु। आज तपाईँको बहिनीले तपाईँलाई खाना खान बोलाउनु भन्नुभएको छ। आज अलिकति घरमा काम छ, अर्को दिन आउला नि, त्यही भनिदिनु है। हुन्छ, त्यसै भनिदिनु पर्ला। उहाँले फुर्सद छैन भन्नुभयो, मैले फोन राखिदिएँ। त्यो दिनदेखि सर भाउजूसँग मेरो कन्ट्याक्टै भएको छैन। ल विजयजी, तपाईँ अहिले जान सक्नुहुन्छ, आवश्यक परेको खण्डमा फेरि उपस्थित हुनुहोला। विजयजी, अब बताइदिनुहोस् सत्य कुरा के हो। तपाईँको फिङ्गरप्रिन्ट र घटनास्थलीमा भेटिएको फिङ्गरप्रिन्ट म्याच खाइसक्यो, सत्य कुरा के हो नलुकाइकन भन्नुहोस् सर। वाह कुमार, दुईवटा बच्चाको आमा भएर पनि भाउजूको जवानी त अझै गएको छैन यार। विजय दाइ, उमेरभन्दा पनि भाउजूको त्यो रहर त अझै नै बाँकी होला नि। कुमार, तिमी हामी भएको के काम त? त्यही त दाइ, त्यही माथि हजुरको नामै विजय, विजय त गर्नै पऱ्यो नि दाइ।
तपाईँ त कुरा बुझ्ने मान्छे, यो कुरा अरूलाई भन्नुभयो भने तपाईँको के हालत हुन्छ त्यो त हामीले भनिरहनु होला, होइन विजय दाई? भन्ने कुरा के र, त्यहाँ माथि एकल महिला त्यत्तिकै आफ्नै धर्म नछोडी हिँड्दा त नराम्रो मान्नेहरूले विचार मेरी भाउजू। तिमीहरूले मलाई एक्लै पारे, म एकल महिला हुनुको गलत फाइदा उठायो, तर तिमीहरूले यत्तिकै छुटकारा पाउँछु भन्ने सोचेको होला होइन? तिमीहरूको कर्तृत्व म प्रहरीलाई नभनी छोड्दिन, हिँड्दै जाऊ अब। विजय दाई मरे जस्तो छ, छोडिदिनुहोस्। के भन्छ बाबु? मैले देवी जस्तै भाउजूलाई कुदृष्टि लाउनाले आज यो स्थिति हुनु गर्छ, म पापी हुँ, हजुरहरूले मलाई जे सजाय दिनुहुन्छ दिनुहोस्, म बग्न तयार छु हजुर। विजयजी अब रोएर केही फाइदा छैन, तपाईँले नगर्ने गल्ती गरिसक्नु भयो, तपाईँलाई सजाय हामीले होइन कानुनले दिनेछ। सैसाब एकछिन मेरो क्याबिनमा आउनुहोस् त। विजयजी तपाईँले एकल महिला हुनुको पीडालाई गलत अर्थ लगाउनु भयो, समाजमा महिलालाई एकल भएर बाँच्न कति गाह्रो हुन्छ थप पुष्टि गर्नुभयो। सर्जनपा जयनपा सैसाब उहाँले आफ्नो अपराध स्वीकार गरिसक्नुभयो, कुमारले पनि यस घटनामा आफू मतियार भएको कुरा स्वीकारिसकेको छ सर। ठिक छ सैसाब, उहाँलाई पनि लिएर जानुहोस्। आउनुहोस् त घुम्नुहोस्। नमस्कार। दर्शकवृन्द, आखिर अपराध लुप्त रहनेछ, एकल महिलाप्रति कुदृष्टि राख्नाले आज पश्चातापको भुमारीमा परिरहेका छन् कुमार र विजय। नेपाली समाजमा एकल भएर जीवन जिउन एकदमै गाह्रो छ, आफ्नो स्वाभिमानले एकल जीवन जिउनु त दुष्कार्य जस्तै मानिन्छ, तर सदैव यस्तो कार्य रहिरहन सक्दैन। कसैले पनि यो नसोच्नु कि अपराध गरेर कानुनको पन्जाबाट फुत्किन सक्छु भनेर, सबैलाई आआफ्नो तरिकाले स्वतन्त्रतापूर्वक जीवन जिउने अधिकार छ। यहाँहरूको टोल छिमेकमा यस्तो कार्य भइरहेको भए हाम्रो हटलाइन नम्बर 100 खबर गरी अपराध रहित समाजको निर्माणमा सहयोग पुर्याउनुहोस्। सदैव सतर्क रहनुहोस्। जय नेपाल।